अब हाम्रो भेट हुने सारङ्गी सँग सारङ्गी सँग नमस्कार। सारङ्गीसँग कार्यक्रम हेरेर बस्नुहुने तमाम प्रिय दर्शक महानुभावहरूमा म हेमन्त कान्छा र शैलीको साङ्गीतिक अभिवादन अनि स्वागत। सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ सारङ्गीसँग कार्यक्रम लिएर। यहाँलाई कस्तो लाग्छ विगतका यहाँभन्दा अगाडिका भिडियो कार्यक्रमले पनि अवगत बनाइसकेको छ। सारङ्गीसँग कार्यक्रम यहाँहरूमा आज प्रस्तुत गर्नुभन्दा पहिला यो छोटो भिडियो आज को हुनुहुन्छ र कति सालदेखि उहाँ सङ्गीतमा अब अनवरत रूपमा खटिराख्नु भएको छ, कस्तो कस्तो खाले गीतहरू प्रस्तुत गर्नुभएको छ, दर्शकहरूले अत्यन्तै रुचाउनु भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँको विषयमा थोरै यो भिडियो क्लिप, त्यसपछि हामी साङ्गीतिक भलाकुसारी गर्नेछौँ। भनिन्छ बागलुङ जिल्ला नेपाली लोकगीत सङ्गीत क्षेत्रको एउटा उर्वर भूमि हो। त्यही उर्वर भूमिमा जन्मिनु भएकी लोकप्रिय गायिका हुनुहुन्छ जुनाश्री मगर। धौलागिरी अञ्चल बागलुङ जिल्ला रिगा गाविसमा पिता वीरबहादुर शिरीष र माता जस्मिता शिरीषको कोखबाट 2041 साल पौष 9 गते उहाँको जन्म भएको थियो। 2058 सालमा एसएलसी सकिएपछि उहाँ बागलुङ बजारमा आउनुभयो। त्यहाँ आउनुको मुख्य उद्देश्य फुप्पू पुसाजुले सिलाइ बुनाई सिकाइदिने थियो, तर जुनालाई गीत सङ्गीतको नशाले छोइसकेको थियो। त्यसैले सिलाइ बुनाई छोडेर उहाँ गीत सङ्गीतमै कसरी अगाडि बढ्न सकिन्छ भनेर बाटो खोज्दै हिँड्नुभयो। सुरुवाती दिनमा प्रतियोगी गायिकाको रूपमा आफूलाई अगाडि बढाउँदै जानुभयो। त्यसपछि दोहोरी साँझ हुँदै हुँदै अहिलेसम्म आइपुग्दा एउटा सफल व्यावसायिक गायिकाको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। उहाँको पहिलो एल्बम आँसु रहेको थियो, जसमा 4 गीतहरू समावेश गरिएका थिए। त्यसपछि उहाँले पछाडि फर्केर हेर्नुपर्ने दिन आएन। थुप्रै गीतमा आफ्नो सुमधुर आवाज भर्नुभएकी जुनाका आज माया मसँग तरक तरक छ जाम सुस्तै मेरो सोलटी मनमा गहिरो घाउ छ के गरो राम कसम चट्टै जस्ता थुप्रै गीतहरूलाई दर्शक श्रोताहरूले अत्याधिक मात्रामा मन पराउनु भएको छ। साङ्गीतिक यात्राकै क्रममा उहाँले थुप्रै देशको भ्रमण पनि गर्नुभयो। आज माया मसँग तरक तरक छ यो गीत पश्चात उहाँलाई अगाडि बढ्न निकै सहज पनि भयो, जुन गीतले थुप्रै अवार्ड पनि प्राप्त गरेको थियो। आउनुहोस् कार्यक्रम सारङ्गी सङ्घको आजको बसाइमा हुनुहुन्छ उनै चर्चित लोकप्रिय गायिका जुनाश्री मगर। Thank you.
नमस्कार दिदी, नमस्ते, स्वागत छ, थ्याङ्क यू, धन्यवाद भाइ, सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छु, नमस्ते सबैजना। हेमन्त कान्छा युट्युब च्यानलबाट यो कार्यक्रम सारङ्गीसँग कार्यक्रम कुरेर बस्नुहुने सबैजना दर्शक महानुभावहरूलाई मेरो 10 औँला जोडेर बिन्ती सहितको नमस्कार छ है। यो कार्यक्रम अन्तिम समय हेरिदिनु होला। एकदमै सन्चै हुनुहुन्छ? हजुर एकदमै ठिक छु अहिलेसम्मलाई। सहर्ष रूपमा सारङ्गीसँग स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भाइ, हजुरलाई पनि धन्यवाद होइन, विशेष गरिकन मलाई एकदमै मनपर्ने कार्यक्रम पनि हो यो, र मलाई आउन मन लागेको कार्यक्रम पनि हो, एउटा अविस्मरणीय, मेरो जिन्दगीको अविस्मरणीय कार्यक्रम रहोस् यो भन्ने सोचेर नै म आएको। हामी सारङ्गीसँग छौँ, सारङ्गी विषयमा कुरा गर्छौँ र व्यक्तिसँग भलाकुसारी गर्छौँ। मनमा गहिरो घाउ छ के गरौँ, अत्यन्तै मिठो आवाज, अत्यन्तै मिठो तरिकाले गाइदिनु हो। धन्यवाद भाइ, यो गीत चाहिँ मलाई एकदमै मन परेको गीत, मेरो जिन्दगीसँगै मेल खाएको जस्तो लाग्छ हरेक गीतहरू होइन। यो गीत मनमा गहिरो घाउ छ के गरौँ घाउ एल्बमबाट मैले अलि धेरै वर्ष पहिला सर्जक राजकुमार बगरज्यूले यसलाई सिर्जना गर्नुभएको थियो। राजकुमार बगर, लय शब्द उहाँकै हो, अत्यन्तै वरिष्ठ सङ्गीतकार राजकुमार बगरलाई पनि हामी यहीँबाट मेरो पनि सम्मान छ, सम्मान छ। हजुर कुरा गर्दै जाँदा दर्शकहरूलाई पनि लागिरह होला जुना श्रीले अर्को कुन चाहिँ गीत गाउला भनेर। अब चाहिँ म ज्याक दिइरहेँ, घरमा दिल छैन तिम्रो मायाले, एकदमै अत्यन्तै सुन्दर गीत, एकदमै धेरै मन पराउनु भएको गीत हो यो। युकेमा रहनुहुने आदरणीय दाई गोरे गुरुङ, गोरे बहादुर गुरुङ दाईको, गोरे दाईलाई पनि हामी यहाँबाट सम्मान व्यक्त गर्छौँ। राजु गुरुङ सोल्टी अनि मैले गाएको गीत हो, एकदमै मन पराइदिनु भएको गीत। राजु गुरुङ दाजुलाई पनि हामी यस सारङ्गी सङ्गमा छिट्टै निम्ताउने छौँ। त्योभन्दा पहिला उहाँ र आदरणीय दिदी जुना शिरीष मगरको आवाजमा रहेको गीत ज्याक्तिराले अत्यन्तै मर्मस्पर्शी, अत्यन्तै सुन्दर गीत हामी साङ्गीतिक भलाकुसारी गर्नेछौँ।
बाग्लुङको माटोले र बाग्लुङको चिसो पानीले खारिएको आवाज खारिएको आवाज चाहिँ अहिले नभन्ने हाल मलाई खारिँदैछ एकदमै कोसिस गर्दैछु हामी थोरै बाल्यकालतिर फर्किन्छौँ कस्तो स्वभावको हुनुहुन्थ्यो अलि लजालु स्वभावकै थिएँ म अहिले पनि थोरै लजाउनुहुन्छ लाज लाग्छ अचम्मै लाज लाग्छ तर यो लाज लाग्नु यो राम्रो हो कि नराम्रो हो म आफैलाई यो लाजले गर्दाखेरि अलिकति म पछि परेँ कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ तपाईँको जुन सङ्गीतको पहिलो चरण हेर्दाखेरि सुनिन्छ पनि देखिन्छ पनि कम्पिटिसनमा एकदमै दोहोरी खेलेर आउनुभयो ओ एकदमै मैले गीत गाउन सुरु गरेकै स्टेजबाट प्रतियोगितामा भाग लिएर सुरु गरेको 61 सालदेखि हजुर त्यस धेरै पटक धेरै ठाउँमा प्रतियोगितामा भाग लिएर हिँडेँ कोही ठाउँमा फर्स्ट सेकेन्ड भइयो कोही ठाउँमा हारियो पनि होइन हामी अन्तिम चरणमा छौँ दिदी हजुर आज सारङ्गीसँगमा यसरी खुलेर बोल्नु भएको छ लजाउनु भएको छैन खुल्नै पर्यो है एकदम अब हामी हजुर दिदीको आवाजमा एउटा गीत त सुन्छौँ नै गीतसँगै हामी बिदा हुन्छौँ त्योभन्दा पहिला आम दर्शक हुनुहुन्छ हेर्नु भएको छ आज जुना शिरीष मगरको कोकिल कण्ठ आवाज सुन्नुभएको छ उहाँले त कतिले त बिचमै रोकेरै प्रतिक्रिया तछाड मछाड गरेर लेख्दै हुनुहुन्छ होइन अब हाम्रो प्रिय दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ अन्तिममा दर्शक महानुभावहरूलाई मेरो एउटा मात्रै अनुरोध छ कि सबैले भन्ने पनि त्यही नै होला सायदमा होइन एकदमै अनुरोध छ यहाँहरूले गीत सङ्गीतलाई एकदमै बुझेर माया गरिदिनु होला हजुरहरू एकदमै बुझेर मात्रै माया गरिदिनु होला कि कुन खाले गीत हो हामीले कस्तो खालको गीत हाम्रो कल्चर हाम्रो संस्कृति बजाउनलाई कस्तो खालको गीतहरू कस्तो खालको सङ्गीतहरूले महत्त्वपूर्ण भूमिका खेल्छ त्यो बुझिदिनु होला जुना शिरीष मगरलाई सुरुको दिनदेखि अहिलेसम्म जति माया गर्नुभएको छ नि यहाँहरूको माया अहिलेसम्म घटेको छैन यहाँहरूको माया यहाँहरूको आशीर्वाद यहाँहरूको साथ सपोर्टले नै म अहिलेसम्म जुना शिरीष छु र आगामी दिनमा पनि म हजुरहरूसँगै रहन चाहन्छु यहाँहरूले जति माया गर्नुहुन्छ होइन त्यो नै मेरो हौसला हो मेरो मार्गदर्शन रहन्छ हजुरहरूको माया हजुरहरूको साथ सपोर्ट अब हामी कुन चाहिँ गीत गाउँदै छुटिन्छौँ दिदी अब जाने बेलामा हजुरहरूलाई एउटा यो गीत आदरणीय एकनारायण भण्डारी दाईले लय शब्द गर्नुभएको छ हाम्रो त्रिवेणी रेकर्डिङ स्टुडियो राजकुमार बगर दाईको स्टुडियोमा रेकर्ड भएको थियो बिन्दावासिनी म्युजिक प्राइभेट लिमिटेड जुन सुभाष रेग्मीको कम्पनी छ उहाँले चाहिँ यो गीत मलाई गाउने अवसर दिनुभएको थियो त्यही गीत हजुरहरूको लागि राख्न चाहन्छु उराट लाग्दो चैत हजुर चिनो रुमाल फर्कायो मायाले मुटु फिर्ता खै त हजुर यो गीत गाउन चाहन्छु पक्कै पनि हामी यस गीतका सर्जक कम्पनी अनि स्रष्टा सबैलाई सम्मान गर्दै यो गीत यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ यो गीतसँगै हामी बिदा पनि हुन्छौँ हामीलाई कस्तो लाग्छ आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा दर्शाइदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला धेरैभन्दा धेरै सेयर गरेर यस्ता गीत सङ्गीतलाई बसाइदिनु होला भन्दै हामी यही गीत सङ्गीतबाट यो सुरिलो आवाजबाट हामी बिदा हुन चाहन्छौँ नमस्ते
Thank you.